नमस्कार सबैजनालाई तपाईँहरूलाई एनालाइटिक लिने छाडमा स्वागत छ र आज मैले फेरि अर्को नोबिलको नोबिल ब्याङ्क लिमिटेडको मैले स्क्रिप्ट लिएर आएको छु पहिला पनि लिएको थिएँ मैले बढ्ने छ भनेको थिएँ अब मैले फेरि के भन्दैछु भन्दाखेरि आजको स्ट्याटस हेर्नुहोस् आज हायर ओपनिङ भएर माथि नै गइरहेको छ अहिले बा बाह्र सत्तरीमा छ अहिले ठिक छ यसको जुन बढाउने तरिका छ जुन यसले बाहिरले बढाएर टच गराउँछ हाइएस्ट त्यो टचलाई तपाईँहरूले हेर्ने हो भने अब चाँडै नै यसले यो टर्च छुनेछ यो ब्रेक गरेर अझै माथि पनि जान सक्ने सोह्र सय पन्ध्र सय जान सक्ने पनि स्थिति देखिरहेछ ठिक छ ज अहिले जति एकोमुलेसन गर्न सक्यो त्यति नै धेरै फाइदामा हुनेछौँ हामी भर्षक जति सक्दो यसलाई एकोमुलेट गरौँ है त हजुर एकदम मैले यसको फ्युचर राम्रो देखिरहेछु यो ब्रेक गर्न सक्छ माथिको यो जुन अब जुन प्रेसरमा आउँदै आउँछ यो अब यो माथिको ब्रेक गर्न सक्छ किनभने यो कुन रेसियोमा बढाउँछ यसले यो लेभलदेखि कुन रेसियोमा बढाएको थियो यसले भनेपछि अब यो रेसियोबाट अब यसले यसरी नै बिस्तारै बिस्तारै गर्दै यसले लगभग पन्ध्र बिस दिनभित्रमा पन्ध्र बिस दिनभित्रमा यो टच गराएर यो क्रस पनि गराएर माथिसम्म लान सक्ने सङ्केत देखिरहेको छु मैले